प्रतिनिधि सभा बैठक में सांसद उठाए प्रश्न को प्रधानमंत्री पुष्पकमल दाहाल प्रचंड ने जवाब दिनुभएको छ। बिहीबार प्रतिनिधि सभा बैठक में आकस्मिक शून्य तथा विशेष समय में उठेका प्रश्न को दाहाल ने जवाब दिनुभएको हो। बैठक में भारत भ्रमण के विषय में सांसद उठाएका प्रश्न में दाहाल ने आफू भारतीय प्रधानमंत्री नरेन्द्र मोदी ने आफ्नो शपथ ग्रहण समारोह में लिखित रूप में आमंत्रण करे आफू भारत गई बताउनुभयो। उहाँले त्यस क्रममा नेपाल भारत सम्बन्धलाई थप बलियो बनाउने र दुई देश बीच विगतमा भएका सहमति तथा सम्झौताको प्रभावकारी कार्यान्वयन गर्ने लगायत अन्य महत्त्वपूर्ण विषयमा छलफल भएको बताउनुभयो। नेपाल भारत सम्बन्धलाई थप बलियो बनाउने दुई देश बीच विगतमा भएका सहमति तथा सम्झौताको प्रभावकारी कार्यान्वयन सबै द्विपक्षीय संयन्त्रहरू यसमा सीमा संबंधी संयंत्र पर्दछ। संयंत्रहरुको बैठक सुचारू गर्ने पञ्चेश्वर बहुदेशीय जलविद्युत आयोजना को कार्यान्वयन अरुण जलविद्युत आयोजना एवं कृषि क्षेत्र में सहकार्य गर्ने बारेमा गंभीर छलफल भएको थियो। प्रधानमन्त्री दाहालले बजेट विनियोजनको सम्बन्धमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उहाँले निर्वाचन क्षेत्रमा योजना र कार्यक्रम लैजाने मन्त्री बन्न नपर्ने बताउनुभयो। उहाँले सरकारले आगामी आर्थिक वर्षको बजेट सकेसम्म समानुपातिक ढङ्गले विनियोजित गरिएको दावी गर्नुभयो। उहाँले जनताका माग सम्बोधन गर्न विकास आयोजना तथा कार्यक्रमलाई प्राथमिकताका आधारमा विनियोजन गरी बजेट कार्यान्वयन गरिने बताउनुभयो। बजेट विनियोजन गर्दा बहुवर्षीय स्रोत सहमति दिएका आयोजना आगामी आर्थिक वर्षमा सम्पन्न हुने आयोजना सृजित दायित्व भुक्तानी गर्नुपर्ने आयोजना क्रमागत रूपमा रहेका आयोजना तथा अनिवार्य दायित्व अन्तर्गत खर्च हुने कार्यक्रमका प्राथमिकतापूर्वक अनिवार्य रूपमा बजेट प्रस्ताव गर्नुपर्ने हुन्छ। बैठकमा सांसदहरूसँग प्रश्नोत्तर गर्दै प्रधानमन्त्री दाहालले अन्तर्राष्ट्रिय विमानस्थलहरू सञ्चालनका लागि सुझाव पेश गर्न समिति गठन भएको र समितिको प्रतिवेदनमा आएको सिफारिस अनुसार सञ्चालन गर्ने बताउनुभयो। उहाँले सार्वजनिक निजी साझेदारी एवं सञ्चालनको अन्य उपयुक्त विधि तय गरी कार्यान्वयनमा ल्याइने बताउनुभयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको बारेमा आफूले सम्बन्धित मन्त्रालयसँग छलफल गरिरहेको पनि उहाँले जानकारी दिनुभयो।